दर्शकबिन अहिले देखिरहनु भएको छ हाम्रो कलाकारको टिम धीरज मगरको टिम चाहिँ यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन कस्तो हुँदो रहेछ सर फाइभ बोक्दाखेरि हजुर एकदम खुसी लाग्यो सुटिङ गर्नु भन्दा अलिक राम्रै हुन्छ कि सुटिङ भन्दा त यो धेरै धेरै सजिलो सुटिङ एकदम गाह्रो टेक खानुपर्छ होइन सर यो सुटिङमा भन्दा चाहिँ यो पाइप बोक्नु कस्तो लागिरहेछ हजुरलाई थोरै सुटिङको काम भन्दा हजुर यो काम कस्तो रहेछ यो एकदम सजिलो लाग्यो हामीलाई चाहिँ खुसी पनि लाग्छ हजुर एकदमै र हाम्रो नायिकाज्यू यो गर्नु पाउँदा कस्तो लागिरहेछ हजुरलाई ठिक छ एकदमै पाइप बोकिरहनु भएको छ अब हाम्रो यहाँ चाहिँ ल एकछिन चाहिँ अब यहाँ रेस्ट हुन्छ हजुर अहिले राख्दा हुन्छ एकछिन हो एकछिन राख्नुहोस् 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 हाम्रो हल्का सम्पाङ जीको लागि थिएन थिएन यहाँ हामी एकदम M21को टिम यहाँ यसरी आएर हाम्रो हर्का सम्पाङ जीसँग जीलाई यसरी सपोर्ट दिनको लागि हामी आएको छौँ धेरै धेरै खुसी लागेको छ हजुर एकदमै एकदमै भनेपछि ल फिल्म चाहिँ हेरिन्छ है हामी यो पनि आउँदैछ हरानको एउटा अर्गानिक स्टोरीमा बनेको फिल्म JKM21 हरानको एउटा लाउरे बन्ने सपना भएको बुवा आमाको सपना अनि एउटा डान्सर बन्ने सपना भएको ज्याकीको कथा ज्याकी लिम्बूको कथा जुन पैसा गरौँ उसले खेला दिन्छ जस्तै है रूपमेजु यहाँ हुनुहुन्छ के भन्न चाहनुहुन्छ हेरौँ फिल्म हेरौँ पक्कै पनि उहाँलाई अलिअलि साथीहरूले चाहिँ भनेको सुन्दाखेरि अलिअलि यो चाहिँ अब यहाँको रियल परिवेश यहाँको रियल संस्कृतिलाई उहाँहरूले चाहिँ प्रतिबिम्बित गर्नुभएको छ भन्ने सुन्नमा आएको छ हेरेपछि अझ बढी यसका बारेमा बोलाउँला अहिले मेरो विचारमा धेरै राम्रो हुनुपर्छ अब हेर्ने त कुरा गर्छु है
रगत के रे पसिना बगेर दुनिया बदलिने भए पसिना बगेर दुनिया बदलिने भए भरियाको दुनिया उहिले बदलिसक्थ्यो मन्सरा रगत बगेर दुनिया बदलिने भए जनताको दुनिया उहिले बदलिसक्थ्यो मन्सरा तर किन बदलिएन मन्सरा आगो भरभराएको सुन्यौ आफूले चिरेको दौरा अर्कैले बालेपछि आगो आफ्नो हुँदैन मन्सरा आगो आफ्नो नहुनेको उज्यालो आफ्नो हुँदैन मन्सरा उज्यालो आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मन्सरा आगो भरभराएको सुन्यौ मन्सरा आफूले खोरिया खनेको खेत अर्कैको नाममा पास भएपछि माटो आफ्नो हुँदैन मन्सरा माटो आफ्नो नहुनेको अन्य के अरे अन्न आफ्नो हुँदैन मन्सरा अन्न आफ्नो नहुनेको पेट सरी यस्तै हो मन्सरा अनि आफूले भिरेको बन्दुक अर्कैले कासन गरेपछि बन्दुक आफ्नो हुँदैन मन्सरा बन्दुक आफ्नो नहुनेको दुनिया बदलिँदैन मन्सरा धन्यवाद राजी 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 भक्त पाए हर्क साम्पाङ भन्ने गीत गाउनु ल डायलग चाहिँ डायलग ल जारीकै एउटा डायलग ल डायलग जाओस् राजी आमा कति जाने सबले राजी भन्छ यार गीत भन्दा पनि नि हजुर जारीकै डायलग अब कसरी बनाऊ त अब फेरि एउटा केटी घिसाएर ल्याउन सक्दैनस् भने यो घरबाट निस्केर त पनि गइहाल गइठे Dani
देश भक्तिको गन्ध दिने माटो गन्धहीन भएको छ र समग्रमा माटो मूल्यहीन भएको छ माटोको मूल्य भुल्नेले जीवनको मूल्य के भन्न सक्छ जीवन बाँच्नकै लागि ठान्नेहरूले रंगीन क्रान्ति के गर्न सक्छ अनि क्रान्ति बिनाको जिन्दगी क्रान्ति बिनाको परिवर्तन के सम्भव छ र अलिकति यताउति भयो पुष्कर जिल्ला बधाई दर्शकवृन्द अहिले हामी यो बाह्र नगरपालिका वार्ड नम्बर 1 कटारे भन्ने ठाउँमा छौँ र आज जुन देखिरहनु भएको यो सम्झौताहरूको जनलहर जुन अहिले जुन देखिरहनु भएको यो बाह्र सदर नगरपालिका वार्ड नम्बर 1 कटारीको दृश्य हो जहाँ चाहिँ आज लगभग 4000 4500 सम्झौताहरूको उपस्थिति रहेको हामी जानकारी प्राप्त भएको छ आज जुन यो पाइप बोक्ने काम अनुसार जो पाइपहरू उठाइसकिएको छ र उठाइसकिएको पाइपहरू चाहिँ अहिले जुन बोकेर आफ्नो गन्तव्य ठाउँसम्म गइसकेको छ र पाइपहरू जुन नियमित उठाएर बोक्ने काम भइरहेको हामी देख्न सक्छौँ एकछिन होल्ड गर्नुस् क्या अब
मेहनत गर पसिना बहा यो धरती बाजो हुँदैन पैसा है न पासो छ परदेशमा बोलाउँदै छ हाम्रो दाइले स्वदेश भर्खरै फुरेको जस्तो लाग्यो देशमै बना यति नै यो चाहिँ म्यासेजेबल थोरै अरू नै गाएको गीत हो होइन यो चाहिँ एउटा सान्दर्भिक छ नि त होइन दाइ एउटा मैले एउटा एक मात्रै वर्ड बोले ल धेरै विदेशीहरू चाहिँ हर्को साम्बाङको यो रिभोल्युसनले गर्दाखेरि स्वदेशी फिल किन्दैछ पानीको अभावले गर्दा पनि सबै मान्छे बाहिर जाँदै थिए विदेशबाट पनि मान्छे फेरि अझै आउने क्रम बढोस् भनेर बढिरहेछ खुसी लाग्यो अब कता छ मेलो मेलो जाम छ अहिले मेलो जाने मिसाउनु नि पाइने रमाइलो नि पाइने हजुर एउटा गुठी राख्नुहोस् हजुर ए अँ गुठी एकछिन होल्ड है एकछिन होल्ड गर्नुहोस् एकछिन एकछिन यो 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 गएपछि यहाँ बाटो इङ्गे छ यो यो माथिल्लो लाइन यो यो जानुहोस् दर्शकबिन अहिले हाम्रो धरन उपमहानगरपालिकाको उपमेयर इन्द्र विक्रम बेगाको पनि यहाँ उपस्थिति देख्न सक्छौँ दर्शकबिन यति धेरै जनमासको बिचमा उहाँले पनि श्रमदानमा आइरहनु भएको छ र श्रमदानको लागि उहाँले पनि लिड गर्दै हुनुहुन्छ यो अगाडि लैजाउ यो अगाडि एकछिन होल्ड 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 कता लाग्यो साथीहरूले फेरि एकछिन होल्ड एकछिन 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 डोरी
पछाडीको फेरि घुम्नु पर्छ है हजुरहरु तपाई यता घुम्नु बस यता यता फर्किहाल्नु फर्किहाल्नु अगाडि सिधा जानुस् है अनि त्यसपछि लास्टमा घुम्नु पर्छ न उचाली जानु न सबैले बोक्ने अगाडि के उचाली राख्नु भएको यता यता फर्किनुहोस् यता यता उदो उदो यता फर्किनुहोस् अगाडिको अब यता जति पनि श्रम गरिरहेछौँ त्यो हामीले हाम्रो लागि गरे हो र उहाँले चाहिँ जुन आह्वान गर्नुभएको छ र धरानको जुन खानेपानीको समस्यादेखि हामी चाहिँ एकदमै चाहिँ नै पीडित भइसकेको छ त्यसले गर्दाखेरि अब यो त एकदम सकारात्मक काम हो र चाँडै मलाई लाग्छ यो यही हिसाबले गयो भने हामी चाँडै समस्या पानीको समस्याबाट धरान मुक्त हुन्छ भन्ने आशा गरेको छ कस्तो खालको यो प्रकारले सम्मान गर्नुको मेयर साथीहरूलाई यो चाहिँ तपाईँले आफैले बनाउनु भएको है अल्लोको नेपाली रेडी वान टू थ्री गो वान मोर रेडी वान टू थ्री गो धन्यवाद छ तपाईँले यो के अरे नयाँ खालको थुप्रै खालको लगाइयो लगाइदियो तपाईँको नाम चाहिँ दिदी अनुसार यो जुन अल्लोको यो खदा बनाउन चाहिँ तपाईँलाई कति दिन टाइम लाग्छ यो एउटा चाहिँ
तपाईले बोल्नु भएको मात्र मेरो देशको माटो हो हिलो होइन यो मेरो देशको माटो हो धुलो होइन यो अन्तरामा छिरेकै छैन ढाँटी हिँड्ने ठगी खाने राजनीतिको अन्त्य हो ढाँटी हिँड्ने ठगी खाने राजनीतिको अन्त्य हो श्रम गर्ने कर्म गर्ने संस्कृतिको सुरुवात हो असिन पसिन भारी बोकुला तर मागी खान कहिले नपरोस् नि बरै ढाँटी खान कहिले नपरोस् हिलो होइन यो मेरो देशको माटो धुलो होइन यो मेरो देशको माटो छुरा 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 ल एकदम फुल एनर्जी हो नि त हर्क सम्पन्न कस्तो कस्तो
पाइपमा बसेर पनि श्रमको गीत गाउने जस्तो हर्क सम्पाङ कस्तो कस्तो हामी सबैजना मौरीको रानु जस्तो वा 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 विरोधीहरूलाई चाहिँ तपाईँको बारु लाएको फेरि खानी जस्तो हामी सबै श्रमदाताहरू उपमेयरजीले क्रान्तिको सुरुवात गर्नुभयो तर क्रान्ति सम्पन्न गर्ने चाहिँ धरानको लागि चाहिँ अर्को साम्बाङ अब धरानको इज्जतको सवाल रह्यो गाउनै पर्छ धरानको हो नि त ए भन्दा फेरि अर्कोलाई अब उता भयो सरेको छैन अब हाम्रो मिना दिदीले एउटा कविता सुनाउनु पर्यो हाम्रो देशभक्ति अचुम्पो लागो है ल लु जाओस् जाओस् ल साइलेन्ट ब्रो अतिथिज्यूको आयो है अब ल यहाँ देशको जुनै रातो रोचन दर्शकबिन अहिले यो हामी बाह्रसित्र नगरपालिका वार्ड नम्बर एक कटहारे भन्ने ठाउँमा छौँ श्रमदाताहरूको लर्को देख्न सक्नुहुन्छ पाइप बोकेर चाहिँ गन्तव्य स्थलतर्फ लाँदै हुनुहुन्छ देख्न सक्नुहुन्छ दर्शकबिन पहिला चाहिँ यस्तो अभियान नचलेको रहेछ जस्तो यो अभियान बोलाउँदाखेरि यस्तो धेरै आउनुहुन्छ थुप्रै छौँ हामी अझै आउँदै हुनुहुन्छ गाडी तल खसिरहेको छ हजुर खासै धेरै काम त छैन काम त धेरै नै हो तर मान्छे धेरै भएपछि काम थोरै हो काम बाँडिन्छ एक्लैले तान्नु पऱ्यो भने पाइप हल्लाउने फोटो खिच्छ अनि तपाईँहरू हजुर छैन झन्डा मान्छे भेट यो फोटो